ज्ञान मान्डु अफिसियल हामी ज्ञान पार्छौँ। अमेरिकाले सन् 1945 दुई जापानी सहर हिरोसिमा र नागासाकीमा अगस्त 6 र 9 परमाणु बम खसालेपछि त्यसले दोस्रो विश्वयुद्धलाई समाप्तितिर मोडेको थियो। परमाणु बमले कतिको मृत्यु भयो भन्ने तथ्याङ्क अनुमान मात्रै हो, तर हिरोसिमाका 350,000 जनसङ्ख्यामध्ये 140,000 र नागासाकीमा कम्तीमा पनि 74,000 मानिस मरेको बताइन्छ। बमको विकिरणको असरका कारण हप्तौँ, महिनौँ र वर्षौँपछि पनि मानिसहरू विभिन्न रोगले मरेका थिए। बम विस्फोटपछि एसियामा युद्ध समाप्त भएको थियो र जापानले सन् 1945 अगस्त 14 आत्मसमर्पण गरेको थियो। आलोचकहरू बम खसाल्नु अगाडि नै जापान समर्पण गर्ने अवस्थामा पुगिसकेको बताउँछन्। सन् 1945 मे 7 युरोपमा युद्ध सकिएको थियो र जापानलाई जुलाई 28 समर्पण गर्ने समय सीमा तोकिएको थियो। ब्रिटेन र कमनवेल्थ राष्ट्रका 71,000 सैनिक जापानसँगको युद्धमा र थप 12,000 जापानी नियन्त्रणमा मरेको अनुमान गरिन्छ। अगस्त 6 बिहान 8:15 इनोला गे नामक अमेरिकी B-29 विमानले हिरोसिमामा परमाणु बम खसालेको थियो। युद्धमा परमाणु बम प्रयोग गरिएको यो पहिलो घटना थियो। हिरोसिमामा खसालिएको लिटल बोय नामक बममा लगभग 15,000 टन विस्फोटक पदार्थको शक्ति थियो र यसले 13 वर्ग किलोमिटर क्षेत्रलाई ध्वस्त पार्यो। तर हिरोसिमामा बम खसालेपछि पनि जापानले आत्मसमर्पण भने गरेन। 3 दिनपछि अमेरिकाले नागासाकीमा 11:02 अर्को परमाणु बम खसाल्यो। परमाणु बम खसालिएपछि पनि आफ्नो ज्यान बचाउन सफल महिलामध्ये एक रिको हाडा त्यति बेला 9 वर्षकी थिए। एक अन्तर्वार्तामा उनले भनेकी छिन्, म घरको ढोकामा थिएँ र सायद एक पाइला भित्र पनि राखेकी थिएँ जति बेला अचानक त्यस्तो भयो। मेरो आँखा अगाडि एउटा चमक देखियो, त्यसको रङ पहेँलो र सुन्तला एकै ठाउँमा मिसाएको जस्तो थियो। मसँग त्यो के हो भनेर सोच्न सक्ने समय थिएन। क्षणभरमै सबै कुरा सेतो भयो। मलाई लाग्यो म एक्लै भएँ। अर्को क्षणमा ठुलो आवाज सुनियो र म बेहोस भएँ। मानिसहरू भागिरहेका थिए, आँखा बाहिर निस्केका, कपाल लथालिङ्ग भएका, लगभग सबै नाङ्गा, नराम्ररी पोलिएका र छाला झुन्डिएका मानिसहरू। मेरो आमा र अन्य महिलाहरूले घरमा रुमाल र तन्ना लिएर भागिरहेको मानिसहरूलाई नजिकैको कलेजतर्फ लगे र बस्न भने। उनीहरूले पानी मागे, मलाई पानी दिन भनियो। मैले एउटा फुटेको कचोरा भेटेँ र नजिकैको खोलाबाट पानी ल्याएर पिउन दिएँ। पानीको एक घुट्को पिएपछि उनीहरूको मृत्यु भयो। त्यसरी एकपछि अर्को मरे। ती मानिसहरू को थिए भनेर थाहा पाउनु असम्भव थियो। उनीहरू मानिस जसरी मरेनन्। जापानले अगस्त 14 आत्मसमर्पण गर्यो। त्यही दिन अमेरिकी राष्ट्रपति ह्यारी ट्युमनले भने, हामीले पर्ल हार्बर पछि कुरिरहेको दिन आज हो। एक दिनपछि जापानी सम्राट हिरोहितोले रेडियोमा जापानको आत्मसमर्पणका लागि नयाँ र सबैभन्दा क्रूर बमको प्रयोग भएको बताए। उनले भने, हामीले युद्ध कायम राखेको भए त्यसले जापानी राष्ट्र पूर्ण रूपमा हराउने मात्र थिएन, त्यसले मानव संस्कृति नै हराउने थियो। ब्रिटिस प्रधानमन्त्री क्लेमेन्ट एटलेले भने, हाम्रो अन्तिम शत्रुलाई घुँडा टेकाइएको छ। युके, अमेरिका र अस्ट्रेलियामा जापानको आत्मसमर्पणपछि 2 दिन बिदा दिइयो। अगस्त 15 जापानमाथि विजयको दिवसमा लाखौँ मानिसहरू सडकमा निस्किए। आत्मसमर्पणको आधिकारिक दस्तावेज जापानले सेप्टेम्बर 2 हस्ताक्षर गरेको थियो।
हिरोशिमाको एटोमिक बम डुम झेल्ने थोरै भवनमध्ये एक यो तस्विरमा देखाइएको छ र यसलाई अहिले संरक्षण गरिएको छ। 75 वर्षभन्दा धेरै भइसके तापनि अहिले पनि हिरोशिमा र नागासाकीका व्यक्तिहरूमा एटम बमको असर देखिन्छ। यो सामग्री बीबीसी नेपाली न्यूजबाट साभार गरिएको हो। यस्तै यस्तै रोचक भिडियोहरूका लागि हाम्रो च्यानल ज्ञानमाण्डु अफिसियल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।